गुड मर्निङ, शुभ बिहानी सबैमा है। हाम्रो गाउँको माथितिर यस्तो चराचुरुङ्गीहरू अर्ली मर्निङमा खेल्दै गरेको देख्न पाउँछौँ। पुरा बर्ड साउन्ड अहिले है। ल हेर्नुहोस् कति सुन्दर रहेको छ यो माथि घुम्टेको लेक है। घुम्टेको धुरीमा अब घाम लाग्नेवाला छ है। सनराइज हुँदैछ पर त्यो राजाको दरबार भयो टक्क लागेर यसरी गाउँमा छ्याङ्ग फलानी गरेर अहिले एकदम सुन्दर देखिएको छ है। यो हटिया बजार सियाला यहाँ मुन पनि अब सेट हुँदैछ है। मुन सेट एन्ड सनराइज भइरहेको छ। यस्तो मजाको होइन। माथि काली लेक धुरी है त्यो मुनिको ठ्याक्क गाउँहरू देखेको छ। सुन्दर ठाउँ।